प्युठान नगरपालिका 5 चान्जाका रेगम खड्काले यस वर्षको एसिए पास गर्नुभयो। प्युठान नगरपालिकाको दुर्गम गाउँ चान्जाबाट 2 घन्टा टाढाको विद्यालय रोल्पाको जुतुङ खोलामा रहेको सामाजिक माविबाट उहाँले 3.03 जिपिए ल्याएर कक्षा 10 उत्तीर्ण गर्नुभएको हो। प्युठान नगरपालिकाको चान्जा गाउँमा एसिए पास गर्ने उहाँ पहिलो व्यक्ति हो। दिदीले दिनु आएर उहाँलाई विषय लायो, त्यही पनि पोहोर दिनुभएको दिदीले, यति हो। 24 घरदुरी रहेको चान्जामा हालसम्म कसैले पनि कक्षा 10 पास गरेका थिएनन्। पहिलोपटक गाउँबाट एसीमा पास भएपछि अहिले चान्जाको सिङ्गो गाउँ हर्षित छ। रेगमका बुबा आमा पनि खुसीले दङ्ग छन्। छोराको प्रगतिमा खुसी देखिएकी रेगमकी आमा खली खड्का भने थप चुनौतीहरू थपिएको बताउनुहुन्छ। आर्थिक अवस्था कमजोर हुँदा छोरालाई चाहे अनुसारको पढाउन सकिँदैन कि भन्ने चिन्ताले सताउन थालेको छ। रिगमका बुबा अहिले रोजगारीको सिलसिलामा भारतको हिमाञ्चलमा कार्यरत हुनुहुन्छ। छोराले एसी पास गर्दाखेरि धेरै खुसी लागेको छ लाग्नलाई, तर फेरि अब पढाउने कसरी के गरे, यो 6 महिना कमाएको इन्डिया गएर कमाएकोले पुग्दैन, कसरी पढाउने हो के गर्ने हो भन्ने सोच्दा छ। सडक सञ्जालसँग नजोडिएको चान्जामा 3 कक्षासम्म मात्रै अध्ययन गर्ने विद्यालय छ। त्यसबाहेक त्यहाँका विद्यार्थी 2-3 घन्टा लगाएर प्युठान नगरपालिकाको जुम्री काँडा र रोल्पाको जुतुङ खोला जाने गरेका छन्। बिचमै विद्यालय छान्ने यहाँका छात्राहरू उमेरै नपुगी विवाह गर्ने तथा छात्राहरू रोजगारीका लागि आफन्तसँगै भारत जाने गरेका छन्। पुरुषहरू अब सबै इन्डिया कहाँ कमाउन जानुहुन्छ, अब महिलाभरि अब सबै त्यहाँ जाने, बिहे गर्ने जाने। प्युठान नगरपालिकाभित्रकै गाउँमा अहिलेसम्म एसी पास नगर्ने समुदायको बसोबास रहिआएको विषय धेरैलाई नौलो लाग्न सक्छ। न त त्यहाँ अहिलेसम्म सडक पुगेको छ, न त अन्य आधारभूत आवश्यकता नै। 3 तहका सरकार भएको आवाजसम्म गर्न नपाएका चान्जावासीबाट सरकारले कस्तो अपेक्षा राख्ला र त्यहाँका नागरिकले के दिन सक्लान्? कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, प्युठान नगरपालिका, चान्जा, प्युठान।